नमस्कार। ज्ञानको आधार के हो, ज्ञानको साधन के हो र ज्ञान गर्नुबाट के मिल्छ, यो तीनटाको बारेमा भन्छु। ज्ञान माने यहाँ अहिले जो ज्ञानको प्रयोग भएको छ यो परमात्माको दृष्टिकोणबाट हो। ज्ञानको आधार के हो, ज्ञानको साधन के हो र ज्ञान गर्नुबाट के मिल्छ, के को अनुभव हुन्छ, गीताको आधारमा वर्णन हुन्छ। गीता 2 अध्यायको 54 र 55 श्लोकको आधारमा। गीता संसारका प्राय सबैको सबैभन्दा प्रिय शास्त्र हो। त्यही शास्त्रबाट अहिले वर्णन हुन्छ 3 विषयमा। ज्ञानको आधार के हो भन्ने सन्दर्भमा। ज्ञानको आधार अर्थात् ज्ञान गर्नको लागि सबभन्दा पहिले जुन मानिसले आफ्नो दैनिकी अर्थात् नित्य र नैमित्तिक कर्म पुरै त्याग गरेर ज्ञान योग निष्ठामा जो लाग्नुहुन्छ अथवा कर्म योगको साधनद्वारा ज्ञान योग निष्ठामा जो लाग्नुहुन्छ, यस्तो 2 प्रकारबाट जो लाग्नुहुन्छ। किनभने लक्ष्य त परमात्मा प्राप्ति हो, परमात्मामा परिणति हो, मुक्ति प्राप्ति हो, मृत्युलाई जित्नु छ, यो जीवनबाट जीवन मुक्त हुनु छ, देह हुँदा हुँदै पनि देहबाट मुक्त हुनु छ। अर्थात् सारा पुरुषार्थ वर्तमानमा गर्नुपर्ने छ। किनभने मर्ने भएर रहिरहनु त पुरुषार्थीको लागि राम्रो होइन। मर्नलाई स्वीकार गरेर निरीह भएर, निरीह भनेको के भन्दाखेरि एकदमै एक्लो निसहाय यस्तो जो हो, मृत्युलाई स्वीकार गरेर निसहाय निरीह भएर रहिरहनु त पुरुषार्थीको लागि शोभायमान पक्कै होइन। बुद्धिमानको लागि पनि पक्कै होइन। प्रकृतिले बुढेसकाल जो दिएको छ, अनिवार्य गराएको छ, त्यो लाचारी भएर मायाको शरण परेर त्यसबाट पनि निरीह भएर रहिरहनु दूरदर्शी बुद्धिमानीको लागि त्यो पनि पक्कै राम्रो कुरा होइन, शोभायमान कुरा होइन। शोभायमान कुरा हो पुरुषार्थपूर्वक बुढेसकाल आदि, रोगव्याधि आदि, मृत्यु आदि, सारा दुःख चिन्ता डर आदिलाई जितेर आनन्दै आनन्दले रहिरहनु, त्यो नै बुद्धिमानीको लागि, पुरुषार्थीको लागि शोभायमान हो। त्यसै सन्दर्भमा गीताको दृष्टिकोणबाट मुक्तिको लागि जो प्रबल इच्छा हो, मुख्य इच्छा हो, त्यो पुरा गर्नको लागि के प्रयास हुन्छ भने 2 किसिमको प्रयास हुन्छ, 2 किसिमको प्रयत्न हुन्छ, 2 किसिमको कोसिस हुन्छ। त्यो 2 किसिमको कोसिस के हो भन्दाखेरि कुनैले आफ्नो नित्य र नैमित्तिक कर्मलाई त्याग गरेर अर्थात् दिनदिनै जो कर्म गरिन्छ अथवा बेला बखत जो कर्म गर्नुपर्ने हुन्छ बेला बखत, यी सबैलाई परित्याग गरेर र कुनैले कर्मको साथसाथमा, कर्मयोगको साथसाथमा, सकाम कर्म होइन निष्काम कर्मको साथसाथमा
अर्थात् कर्तव्य रूपले कर्म गरेर अथवा सारा कर्मलाई ईश्वरमा अर्पण गरेर त्यस्तो रूपबाट रहेर गरेर अनि ज्ञान योग निष्ठाको अभ्यास जसको हुन्छ। अब सुरुवात जो आधार हो त्यो त दुई प्रकारले बताइयो। एउटा नित्य नैमित्तिक कर्मलाई त्याग गरेर ज्ञान योग निष्ठामा निरन्तर लाग्ने भने अरू कुनैको कर्म योगको साथमा ज्ञान योग निष्ठामा प्रबल रूपले लागिरहनु। अब ज्ञानको साधन के भने ज्ञान योग निष्ठा, ज्ञान योग निष्ठा हो ज्ञानको साधन। अब दुवै प्रकारले दुई प्रकार आधार लिनुभएकाले आफ्नो ज्ञानको साधनलाई ज्ञान योग निष्ठालाई उपयोग गर्नुहुन्छ अथवा गर्नुपर्ने हुन्छ। अब ज्ञान योग निष्ठा भनेको के हो भन्ने सन्दर्भमा केवल ब्रह्म मात्र हो यस्तो निश्चयपूर्वक ब्रह्म मात्रको धारणा बनाइ राख्नु अथवा केवल परमात्मा मात्रै हो यस्तो धारणालाई निरन्तर बनाइ राख्नु अथवा केवल यहाँ भगवान मात्रै हो नित्य सत्य र आफ्नो वास्तव स्वरूप यथार्थ भनिकन केवल भगवानमा मात्र आफ्नो ध्यान लगाइराख्नु। अर्थात् केवल परमात्मा मात्रै हो नित्य सत्य आफ्नो वास्तव स्वरूप सबैको वास्तव स्वरूप सधैँ एकनाश रहने सनातन परिपूर्ण आनन्दै आनन्द सदाकाललाई पाइरहने वस्तु केवल परमात्मा मात्र हो भन्ने धारणा बनाएर एकमात्र परमात्माको भावना निरन्तर गरिरहनु, त्यसैको अनुभव गरिरहनु। यस्तोलाई ज्ञानको साधन भनिन्छ। किनभने परमात्मा प्राप्त गर्नु छ नि त, परमात्मामा बदलिनु छ नि त, जीवन मुक्त हुनु छ नि त, देह मुक्त हुनु छ। यही जीवनभित्र भगवानलाई साक्षात अनुभव गर्नु परेको छ। आफ्नो जो जीवभाव छ जन्मने मर्ने त्यसलाई नजन्मने नमर्ने सदाकाल अमर रूपले रहिरहने बनाउनु परेको छ। त्यसको लागि त त्यही किसिमको साधन चाहियो, त्यही किसिमको ज्ञानको साधन चाहियो। त त्यो साधन हो केवल परमात्मा मात्र रूपले रहिराख्ने, केवल परमात्मा मात्रको चिन्तन गरिराख्ने, केवल परमात्मा मात्रको ध्यान गरिराख्ने, केवल परमात्मा मात्रको याद गरिराख्ने, केवल परमात्मा मात्रमा केन्द्रित गरिराख्ने। कसले यस्तो गर्ने भन्दा जसले नित्य नैमित्तिक कर्म त्याग गरेर भगवान प्राप्तिको लागि लागिरहनु भएको छ अथवा पहिलेदेखि जो गरिआएको कर्म हो त्यो कर्मलाई ईश्वरमा अर्पण पूर्वक अर्थात् फलेच्छा फलको आशा इच्छा नगरिकन केवल कर्तव्य भावले अर्थात् मैले यो कर्म गर्नुपर्छ यस्तो लाभ हानि दुवै रहित भइकन केवल कर्ममा बुद्धि, केवल निरन्तर जो हातगोडाले गरिने कर्म छ त्यसमा निरन्तर संलग्नता, तर ईश्वरमा रहनुपूर्वक, ईश्वरको भावना गर्नुपूर्वक यसलाई कर्मयोग भनिन्छ। यस्तो कर्मयोग कर्म त्यागपूर्वक अथवा कर्मयोगपूर्वक लागिरहनु हुनेहरूले अथवा हामीहरूले भनौँ न, किनभने हामीहरूको उद्देश्य त परमात्मामा प्राप्ति हो। त्यसैले हामीहरूभित्र कसैले सारा कर्म परित्याग गरेर निरन्तर
परमात्मामा लागिरहेका हौँला साधनलाई, अथवा कर्मको साथसाथमा योग परमात्मामा आफ्नो मनलाई जोडेर लागिरहेका हौँला। यी दुवै प्रकारका हामीहरू साधन के भन्दाखेरि ज्ञान योग निष्ठा। ज्ञान योग निष्ठा माने सर्वत्र परमात्माको रूपमा मात्रै अनुभव गरेर राख्ने। जे जति देख्छौँ सब परमात्मा रूप हो। जे जति यहाँ भइराखेको छ सब परमात्माकै हो। जे जस्तो अनुभव भइराखेको छ त्यो परमात्माकै रूपको अनुभव हो। हरेक कुरा परमात्मालाई अर्पण गरेर परमात्मा रूपले अनुभव गरेर राख्ने। म यताउता हिँडिराखेको छु, परमात्माकै प्रदक्षिणा गरिराखेको छु। मैले नुहाइधुवाइ गरिराखेको छु, मैले परमात्माको पार्थिव शरीरलाई अथवा यो स्थूल शरीरलाई नै सरसफाइ गर्दैछु। मैले खाइराखेको छु, मैले परमात्मालाई भोजन गराइराखेको छु। म सुतिराखेको छु, मैले परमात्मालाई विश्राम गराइराखेको छु। आदि इत्यादि कुराहरू सम्पूर्ण परमात्मालाई अर्पण गरेर, आफ्नो सम्पूर्ण कार्यकलापहरू परमात्मामा अर्पण गरेर यस्तो गरी जो लाग्नु हो यो ज्ञान योग निष्ठा। यसरी निरन्तर लागिरहेपछि अनि अब परिणाम, अब यी सब गर्नुबाट के मिल्छ अथवा मिल्ने ठाउँ के छ, मिल्नु सम्भव के छ अथवा मिल्ने के कुरा हो भन्ने सन्दर्भमा परमार्थ दर्शन रूप प्रज्ञा। परमार्थ दर्शन रूप प्रज्ञा। परमार्थ भनेको सधैँ रहिरहनेलाई परमार्थ भन्छ। परम अर्थ सधैँ रहने। जस्तो परमात्माको अर्थ परम आत्मा। परम माने ठुलो, आत्मा माने आत्मै भइहाल्यो। ठुलो आत्मालाई परमात्मा भन्छ। त्यसकारणले परमात्मा भनेर हामी चाहिँ नि झस्किनु पर्ने अवस्था छैन। किनभने हामी जिब्बा, फल्नाका छोरा, फल्नाको बाउ, फल्नाका नाति, फल्नाका हजुरबा, फल्ना यस्तो भनेर हामीले परमात्माको कुरा गर्दा हामी तर्सिनु पर्ने कुरा हुँदैन। किनभने परमात्मा भने त परमात्मा हो। बृहत आत्मालाई परमात्मा भनिन्छ भनेपछि त जसरी हामीले आत्मा भनेर हामी सबैले स्वीकार गरेका छौँ, त्यसो भए हाम्रो स्वरूप परमात्मा रहेछ। महान आत्मा, व्यापक आत्मा, परिपूर्ण आत्मा, अद्वितीय आत्मा, त्यसको नाम परमात्मा। यसैले परमात्मा परमार्थको अर्थ, परमार्थ दर्शन रूप भनेको परमात्माको दर्शन, परमात्मालाई देखिरहनु। रूप प्रज्ञा, प्रज्ञा भनेको के हो भन्दाखेरि बुद्धि। परमार्थ दर्शन रूप प्रज्ञा अर्थात् अखण्डाकार बुद्धि। अखण्डाकार भनेको खण्डन रहित, खण्ड रहित, खण्ड खण्ड होइन, अखण्ड, सदाकालीन, एकनाश, एकरूप। यस्तो जो बुद्धि हो त्यो परमात्मा रूपबाट मात्रै सम्भव हुन्छ। किनभने सधैँ रहिरहेको त वस्तु त परमात्मा हो। सधैँ एकनाश रूपले जहिले पनि हिजोका दिनमा, आजका दिनमा, भोलिका दिनमा सधैँ रहिरहने एकनाशको वस्तु त परमात्मा मात्रै हो। परमात्मादेखि अर्को त छैन। त्यसैले अखण्डाकार बुद्धि हुनसक्छ परमात्मालाई लिएर मात्रै। यसरी अखण्डाकार बुद्धि अर्थात् परमार्थ दर्शन रूप प्रज्ञाको प्राप्ति हुन्छ। यो हो ज्ञान प्राप्ति, यो परमात्मा प्राप्ति, यो परमात्मामा स्थिति, यो परिपूर्णता। अब केवल एक परमात्मामा स्थिति, आनन्दै आनन्द, सदाकालीन अमर परिपूर्णता। आजको लागि यति नै गरौँ। भोलि फेरि नयाँ किसिमबाट आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।